हरि हरि श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव जिह्वे पिब स्वामृतमेत देव गोविंद दामोदर माधवेति। हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे, राधे श्याम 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 राधे राधे, राधे कृष्ण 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 राधे राधे। बोलिए श्री वृंदावन बिहारी लाल की जय। कृष्णं नारायणं वन्दे कृष्णं वन्दे व्रजप्रियं, कृष्णं द्वैपायनं वन्दे कृष्णं वन्दे पृथासुतं। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं, देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। अब यो श्रीमद्भागवत महापुराण को 10वां स्कन्द को 87औं अध्यायमा वेदस्तुति रहेको छ। यो वेदस्तुति भागवतका सबै अध्यायहरूमा अलिक कठिन छ भनेर विद्वानहरूले भन्ने गर्नुहुन्छ। यसको मर्म केही बुझौँ भन्ने उद्देश्यले यसमाथि चन्चु प्रवेश गरिएको छ। वेदस्तुतिको चर्चा पटक पटक समय समयमा भइरहेको हो, तर पनि जति चर्चा गरे पनि यसको मर्म बुझ्न गाह्रो छ। हुन त मर्म कुनै बुझिँदैन। श्रीमद् भगवत गीताका 700 श्लोकहरू जुन उपनिषदका सारका रूपमा रहेका छन्। सर्वोपनिषदो गावो दुग्धा गोपालनन्दनः, पार्थो वत्स सुधीर भोक्ता दुग्धम गीतामृतम महत्। जीवनभरि बाल्यावस्थादेखि जीवनभरि पढिरहे पनि श्रीमद् भगवत गीताको मर्म नबुझिकन मान्छेको अन्त हुन्छ, यो शरीर छोड्नुपर्ने हुन्छ। यस्तो छ रहस्य, यो दर्शनको रहस्य यस्तो छ, यो वेदान्तको रहस्य यस्तो रहेछ। अब यो वेदस्तुति भागवतका सबै अध्यायहरूमा अत्यन्त कठिन मानिन्छ, छन्द पनि अनौठो छ र यसको मर्म बुझ्न गाह्रो छ। त्यसैले यसमा बारम्बार तर्क गर्दै चिन्तन मनन गर्दै जानुपर्ने हुन्छ। र यही क्रममा अचानक त्रिभुवन विश्वविद्यालयको प्राङ्गणमा मानविकी भवनको घण्टाघर नजिकमा करिब 1 महिना अगाडि एकजना सन्त प्रकृतिको व्यक्तिसँग हाम्रो भेट भयो र हाम्रा शिष्य मित्र पनि भनौँ राममणि सुवेदीको सँगै आएका नरोत्तम रिमाल भन्ने एकजना मित्र, जसले संस्कृत शास्त्रमा शास्त्रीसम्मको अध्ययन गरेर नेपाली विषयमा स्नातकोत्तर गरी उच्च माध्यमिक विद्यालयमा अध्यापनमा संलग्न हुनुहुँदो रहेछ। उहाँले भागवत र रामचरितमानसको विशेष अध्ययन गर्नुभएको रहेछ, विशेष रुचि पनि रहेछ। उहाँसँग भेट भइसकेपछि वेदस्तुतिका श्लोकहरूको केही चर्चा गर्न फेरि पुनः प्रारम्भ गरियो र सोही क्रममा वेदस्तुतिका विभिन्न श्लोकहरूको मर्म बुझ्ने प्रयत्नका साथ अझ बढी चिन्तन मनन गर्न थालियो। र यो वेदस्तुतिलाई कण्ठस्थ सुनाउने क्रममा भागवत धाममा पनि एक दिन 28वटा वेदस्तुतिका श्लोकहरू कण्ठस्थ प्रस्तुत गरियो र यसमा हामी दिनदिनै केही चिन्तन मनन गर्दैछौँ। 1 श्लोक भए पनि 2 श्लोक भए पनि र आज पनि विश्वविद्यालयकै प्राङ्गणमा बसेर वेदस्तुतिका 2-3 श्लोकको केही चर्चा गऱ्यौँ।
यसको पृष्ठभूमि, सुरु र अन्तिम निष्कर्षतिरका कुराहरू र साथै 2-3 श्लोकको मर्म अलिकति केही चर्चा गरौँ भनेर चर्चा गरियो। यही क्रममा अब यो वेदस्तुतिका श्लोकहरूको अर्थसहित यहाँ केही सामग्री प्रस्तुत गर्न खोजिएको छ। आज 2077 साल माघ 2 गते आज शुक्रबारको दिन रह्यो र यही वेदस्तुतिका श्लोकहरू अर्थसहित प्रस्तुत गरौँ भनेर यहाँ चाहिँ नि यो अभियानलाई प्रारम्भ गरिएको छ। आदरणीय रसिक भावु भक्तजनहरू, यो वेदस्तुतिको मर्म बुझ्ने प्रयास गरौँ। श्रीमद्भागवत महापुराण दशम स्कन्द अध्याय 87 वेदस्तुति। परीक्षिदुवाच ब्रह्मन् ब्रह्मण्यनिर्देशे निर्गुणे गुणवृत्तयः कथं चरन्ति श्रुतयः साक्षात् सदसतः परे। परीक्षित उवाच परीक्षितले भन्नुभयो परीक्षित उवाच परीक्षित महाराजले सोध्नुभयो हे ब्रह्मन् हे सुखदेव स्वामी, हे ब्रह्मन् अनिर्देशे भनेको शब्दद्वारा वर्णन गर्न नसकिने अर्थात् कठिन भएका, निर्गुणे गुणरहित भएका यस्ता ब्रह्मणी भनेको ब्रह्ममा, ब्रह्म अथवा परब्रह्ममा, श्रुतयः गुणवृत्तय श्रुतयः गुणवृत्ति भएका अर्थात् गुण नै कार्यक्षेत्र भएका श्रुतिहरूले कथम साक्षात् सत परे प्रत्यक्ष रूपमा र भौतिक वस्तु, सत भनेको भौतिक वस्तु, असतः भनेको यसको सूक्ष्म कारण भएका र यस्ता परब्रह्ममा जो दिव्य हुनुहुन्छ, दिव्य रूपमा रहेको छ, यस्ता परब्रह्ममा कथम कसरी चरन्ती प्रतिपादन गर्दछन्, यस्ता परब्रह्मको कसरी प्रतिपादन गर्दछन् अर्थात् वर्णन गर्दछन् भन्ने यसको चाहिँ मर्म, यसको अर्थ रह्यो। अर्थात् यसलाई व्याख्या गर्नुपर्दा परीक्षित सोध्नुहुन्छ ब्रह्म अनिर्देश्य छ र त्यसको आदि अन्त्य केही पत्ता लगाउन सकिँदैन, शब्दद्वारा त्यसको व्याख्या गर्न सकिँदैन। ब्रह्ममा सत्व रज र तमक गुण विद्यमान हुँदैनन्, निर्गुण छ। वेदहरू भने सगुणी छन्, गुणी वृत्ति भएका छन्। ब्रह्म कार्य कारणदेखि पनि पर अर्थात् माथि छ र यो ब्रह्म स्थूल वा सूक्ष्म जगतसँग सम्बन्धित नै छैन। यस्ता परब्रह्मको वेदहरूले कसरी प्रतिपादन गर्दछन् अर्थात् व्याख्या गर्दछन् भन्ने यस श्लोकको मर्म रह्यो। अर्थात् यसरी निर्गुण वस्तुको प्रकृति वा स्वरूप वेदको पहुँचबाट टाढा छ, त्यसैले कसरी व्याख्या गर्दछन् भनेर परीक्षित महाराजलाई शङ्का भयो र सुखदेव स्वामीसँग यस्तो जिज्ञासा राख्नुभयो। अब श्री शुक उवाच सुखदेवले भन्नुहुन्छ बुद्धिन्द्रिय मनः प्राणान् जनानाम् असिजत् प्रभो मात्रार्थं च भवार्थं च आत्मने कल्पनाय च। अब सुखदेव स्वामीले उत्तर दिन थाल्नुभयो। परीक्षितको सन्देह हटाउँदै हुनुहुन्छ। उत्तर दिने क्रममा सन्देह हटाउनलाई उत्तर दिन थाल्नुभयो। श्री शुकवाच श्री शुकदेवले भन्नुभयो प्रभु भनेको भगवान ईश्वरले, परमेश्वरले अर्थात् प्रभुले जनानाम जीवहरूका निमित्त अथवा जीवहरूका, बुद्धि भनेको बुद्धि, इन्द्रिय भनेको इन्द्रियहरू, मन भनेको मन, प्राणान भनेको प्राणलाई असृजत सिर्जना गर्नुभयो अथवा रचना गर्नुभयो। किन रचना गर्नुभयो भन्दा मात्रार्थम इन्द्रिय तृप्तिका निमित्त। च भनेको तथा, मात्रार्थम च भवार्थम च। भवार्थम भनेको चाहिँ भवार्थम च सांसारिक कार्यका निमित्त। भव भनेको यो संसार,
यसका निमित्त पनि, आत्मनेय भनेको आत्माको सन्तुष्टिका निमित्त, अकल्पनाय भनेको भौतिक उद्देश्यको परित्यागका निमित्त अर्थात् मोक्षका निमित्त, अकल्पनाय मोक्षका निमित्त पनि यसरी चाहिँ प्रभुले यी विभिन्न चिजहरूको सृजना गर्नुभयो, सृष्टि गर्नुभयो। अब यसको व्याख्या यसरी गर्न सकिँदो रहेछ। श्री सुखदेव स्वामीले भन्नुहुन्छ, हे राजन, हे परीक्षित, भगवानले जीवहरूका निमित्त बुद्धि, इन्द्रिय, मन र प्राणको सृष्टि गर्नुभयो। यिनको माध्यमबाट जीवहरूले धर्म, अर्थ, काम र मोक्ष आर्जन गर्न सक्दछन्। जीव आफ्नो इच्छाअनुसार इन्द्रिय तृप्तिमा लाग्न सक्दछन्। असल कार्य सम्पादन गर्नका निमित्त जन्म लिन्छन्। साथै सत्कर्म गरेर त्यसको फलस्वरूप अर्को जन्ममा माथि उठ्न सकुन् र मोक्ष प्राप्तिको मार्गमा अकल्पनाय च अर्थात् मोक्ष प्राप्ति गर्ने मार्गमा पनि लाग्न सकुन् भन्ने उद्देश्यले यी चिजहरूको रचना गर्नुभयो। यसबाट के स्पष्ट हुन्छ भने परब्रह्म स्वतन्त्र छ, तर जीवहरू त्यसका अधीनमा छन्। त्यसैले परब्रह्मले जीवहरूका निमित्त विशाल विश्वको सृष्टि गर्यो। यस्तो महान कार्यको मुख्य उद्देश्य थियो जीवहरूमाथिको कृपा दृष्टि। वेदान्त दर्शनको दोस्रो सूत्रबाट श्रीमद् भागवत महापुराण प्रारम्भ भएको छ। यो सूत्र हो जन्माद्यस्य यतः, जसबाट सृष्टि, स्थिति र प्रलय सम्बन्धी कार्यहरू सम्पन्न हुन्छन्। त्यही नै ब्रह्म हो। त्यस्तै तरिकाले मुण्डक उपनिषदमा भनिएको छ, यः सर्वज्ञः स सर्वविद यस्य ज्ञानमयं तपः। जुन सर्वज्ञ छ र जसबाट सम्पूर्ण ज्ञानमय शक्ति प्राप्त हुन्छ, ऊ सबभन्दा अधिक बुद्धिमान पनि छ। सम्पूर्ण जगत त्यस्तो परब्रह्मको अधीनमा रहेको छ। अब यो तेस्रो श्लोक, सैषा ह्युपनिषद ब्राह्मी पूर्वेषां पूर्वजैर्धृता श्रद्धया धारयेद् यस्तां क्षेमं गच्छेद किञ्चन। स एषा, त्यो यही नै हो। स एषा हि, यो त्यही नै हो। हि भनेको निश्चय नै। उपनिषद हो, अर्थात् यो के हो? उपनिषद भनेको ब्रह्म विद्या हो। कुन केसँग सम्बन्धित ब्रह्म विद्या हो? ब्राह्मी भनेपछि ब्रह्म विषयक ब्राह्मी उपनिषद हो। ब्रह्म विषयक ब्रह्म विद्या हो, अर्थात् ब्राह्मी उपनिषद हो। सैषा ह्युपनिषद ब्राह्मी पूर्वेषां, पूर्वजहरूका अर्थात् नारद सनकादिहरूका पूर्वजहरूले वा तीद्वारा धृता धारण गरिएका वा ध्यान गरिएका, श्रद्धया श्रद्धापूर्वक, धारयत धारण गर्दछ, यह जसले ताम त्यसलाई, क्षेमम पूर्ण सफलता, गच्छेत प्राप्त हुनेछ, त्यसले पूर्ण सफलता प्राप्त गर्नेछ, अकिञ्चन भौतिक सम्बन्ध रहित भएर। अर्थात् अब यो निश्चय नै उपनिषद वा ब्रह्म विद्या हो, जसलाई हाम्रा पूर्वजका पनि पूर्वजहरूले समेत श्रद्धापूर्वक ध्यान गरे अथवा धारणा गरे अर्थात् ग्रहण गरे। जुन व्यक्ति वा जीवले श्रद्धापूर्वक यस ज्ञानलाई ग्रहण गर्दछ, त्यो भौतिक आसक्ति वा सांसारिक प्रपञ्चबाट छुट्छ र आफ्नो अन्तिम लक्ष्य वा मोक्षलाई प्राप्त गर्दछ, अर्थात् परमात्मामा प्राप्त हुन्छ। अब यसरी तेस्रो श्लोकको यो अर्थ र व्याख्या यसरी गरिएको छ।
अब चौथो श्लोक। अत्र ते वर्णयिष्यामि गाथां नारायणान्वितं नारदस्य च संवाद मृषेर्नारायणस्य च। अत्र यहाँ अर्थात् यस विषयमा ते भनेको तिमीलाई अथवा तिमीसँग अर्थात् सुखदेव स्वामीले भन्नुहुन्छ परीक्षित महाराजलाई वर्णयिष्यामि वर्णन गर्नेछु अत्र ते वर्णयिष्यामि गाथां नारायणान्वितं अर्थात् विवर्ण गाथां भनेको विवर्ण नारायणान्वितां नारायण भगवानसँग सम्बन्धित गाथा म बताउँछु। नारदस्य नारदको च भनेको तथा संवादम संवाद ऋषेर नारायणस्य च नारदको नारायण ऋषिसँग भएको संवादलाई म बताउँदैछु। अर्थात् हे परीक्षित यस विषयमा मैले तपाईलाई नारायण भगवानसँग सम्बन्धित एउटा प्रसङ्ग सुनाउँछु। यो प्रसङ्ग नारद र नारायण ऋषिको संवादमा आधारित छ। अर्थात् यो वेदस्तुति नारद र नारायण ऋषिको संवादका रूपमा रहेको छ। त्यसैले वेदस्तुतिको अध्यायमा अन्तमा भनिएको छ नारायण नारद संवादे भनेको छ। अब एकदा नारदो लोकान् पर्यटन भगवत प्रियः सनातन ऋषिं द्रष्टुं ययौ नारायणाश्रमम्। एक पटकको कुरा हो। एकपटक नारदः भनेको नारद मुनि लोकहरूमा पर्यटन भ्रमण गर्दै घुम्दै भगवत प्रियः भगवानको प्रिय रहेको सनातनम आदि अर्थात् पुराना ऋषिलाई द्रष्टुम देख्नका निमित्त नारायण आश्रमम नारायण ऋषिको आश्रम अथवा बद्रिकाश्रममा ययौ गए। नारद ऋषि बद्रिकाश्रममा नारायण भगवानलाई देख्नका निमित्त घुम्दै घुम्दै विभिन्न लोकहरूको भ्रमण गर्दै गए। अब यो भई एक पटकको कुरा हो। देवर्षि नारद विभिन्न लोकहरू घुम्दै सनातन ऋषि नारायणको दर्शन गर्नका निमित्त नारायण आश्रम अथवा बद्रिकाश्रममा जानुभयो। यो प्रसङ्ग। अब यो वै भारतवर्षेऽस्मिन् क्षेमाय स्वस्थये नृणां धर्मज्ञान समोपेत माकल्पादास्थितस्तपः। य भनेको जो, वै भनेको निश्चय नै, अस्मिन् भारतवर्षे यो भारतवर्षमा क्षेमाय कल्याणका निमित्त स्वास्थ्य मोक्ष प्राप्तिका लागि नृणाम मनुष्यहरूको अर्थात् जो यो भारतवर्षमा मनुष्यहरूको मोक्षका निमित्त र कल्याणका निमित्त क्षेमाय कल्याणका निमित्त स्वास्थ्य मोक्षका निमित्त धर्म ज्ञान समोपेत माकल्पादा स्थितस्तप। धर्म भनेको धर्म, ज्ञान भनेको ज्ञान, समः भनेको आत्मसंयमले उपेतम समृद्ध भएका आकल्पात कल्पको प्रारम्भदेखि अर्थात् ब्रह्माको दिनदेखि आकल्पात ब्रह्मको कल्पको प्रारम्भदेखि अर्थात् ब्रह्माको दिनदेखि आस्थित गर्दै वा स्थिर भएर यो वै भारतवर्षेऽस्मिन् क्षेमाय स्वस्थये नृणां धर्मज्ञान समोपेत माकल्पादास्थितः आस्थितः गर्दै वा स्थित भएर तपस्या गरिरहनु भएको छ। अर्थात् नारायण भगवानले कल्प अर्थात् ब्रह्माको दिनको प्रारम्भदेखि नै यो भारतवर्षमा
मनुष्यको कल्याण र मोक्ष प्राप्तिका निमित्त धर्म, ज्ञान र संयमका साथ महान तपस्या गरिरहनु भएको छ। यो वै भारतवर्षेस्मिन् क्षेमाय स्वस्थये नृणां धर्म ज्ञान समोपेत महाकल्पादास्थितस्तपः। तत्रोपविष्टमृषिभिः कलापग्रामवासिभिः परितं प्रणतपृच्छादिदमेव कुरुद्वः। तत्रोपविष्टमृषिभिः कलापग्रामवासिभिः परितं प्रणतपृच्छादिदमेव कुरुद्वः। तत्र त्यहाँ उपविष्टम बसेका ऋषिभिः ऋषिहरूद्वारा कलापग्राम कलाप नाम गरेको गाउँमा वासीभिः बसिरहेका कलापग्रामवासीभिः कलाप नाम गरेको गाउँमा बसिरहेका व्यक्तिहरू परितम घेरिएका प्रणतः झुकेर अपृच्छत सोधे इदम एव यो नै अर्थात् यही प्रश्न जुन तपाईले मलाई सोध्नु भएको छ। कुरु उद्वह हे कुरुश्रेष्ठ परीक्षित। कुरु उद्वह हे कुरुश्रेष्ठ परीक्षित। यही प्रश्न त्यहाँ पनि तपाईले अहिले मलाई जुन सोध्नु भएको छ त्यही कुरा त्यहाँ पनि सोधेका थिए। हे परीक्षित, एक दिन नारायण ऋषि कलाप गाउँमा बस्ने सिद्ध ऋषिहरूको बीचमा बस्नुभएको थियो। सोही अवसरमा नारद ऋषिले सोध्नुभयो जुन नारद ऋषिले उहाँलाई प्रणाम गरेर यही प्रश्न सोध्नुभयो जुन अहिले तपाईले मसँग सोधिरहनु भएको छ। हे परीक्षित, एक दिनको कुरा हो, नारायण ऋषि कलाप गाउँमा बस्ने सिद्ध ऋषिहरूका बीचमा बस्नुभएको थियो। सोही अवसरमा नारद ऋषिले उहाँलाई प्रणाम गरेर यही प्रश्न सोध्नुभयो जुन अहिले तपाईले मसँग सोधिरहनु भएको छ। तस्मै ह्यवोचत् भगवान् ऋषीणां शृणुतामिदं यो ब्रह्मवादः पूर्वेषां जनलोकनिवासिनां। तस्मै उनीसँग हि निश्चय नै अवोचत बोल्नुभयो। भगवान भनेको भगवान, ऋषीणाम मुनिहरूको शृणुताम सुनिरहेका इदम यो यह जुन जो ब्रह्म विषयक वाद चर्चा, ब्रह्म विषयक चर्चा अथवा प्रसंग पूर्वेशाम प्राचीन जनलोक निवासीहरूका बीचमा अर्थात् भगवान नारायणले ऋषिहरूको त्यो ठुलो सभामा नारदलाई उनका प्रश्नहरूको उत्तर दिनुभयो र कथा सुनाउनुभयो जुन पूर्व जनलोक निवासीहरू बीच वेदहरूको तात्पर्य र ब्रह्मको स्वरूप सम्बन्धी चर्चा गर्दा भनिएको थियो। श्री भगवान वाच, भगवानले भन्नुभयो नारदलाई के भन्नुहुन्छ त? स्वयंभुव ब्रह्म सत्रम जनलोके भवत पुरा तत्र स्थानां मानसानां मुनीनां मूर्धरे तसाम। भगवानले भन्नुभयो हे स्वयंभुव, हे स्वजन्मा ब्रह्माका पुत्र, ब्रह्मसत्र भनेको ब्रह्मयज्ञ जनलोकमा अभवत सम्पन्न भयो। पुरा भनेको भूतकालमा अथवा विगतमा, तत्र त्यहाँ स्थानाम रहने भएका मानसानाम मनबाट उत्पन्न भएका ब्रह्माका मानस पुत्र मुनिनाम मुनिहरूको बीचमा ऊर्ध्वरेतसाम माथितर्फ गति गर्ने वीर्य भएका। अब यस्तो प्रसङ्ग भगवानले भन्नुभयो, यसको अर्थ यस्तो छ, भगवानले भन्नुभयो
हे स्वजन्मा ब्रह्माका पुत्र अथवा हे ब्रह्माजीका मानस पुत्र नारद, एकपटक धेरै समय अघि जनलोकमा बस्ने मुनिहरूले महान ब्रह्मयज्ञ सम्पन्न गरे। ती सम्पूर्ण मुनिहरू ब्रह्माका मानस पुत्र र पूर्ण ब्रह्मचारी थिए। ती सम्पूर्ण मुनिहरू ब्रह्माका मानस पुत्र र पूर्ण ब्रह्मचारी थिए। अर्थात् भगवानले भन्नुभयो, के भन्नुभयो त, हे नारद, प्राचीन कालमा एकपटक जनलोकमा रहेका ब्रह्माका मानस पुत्र ब्रह्मचारी को भन्दा सनक, सनन्दन, सनातन, सनत कुमार आदि ऋषिहरूको ब्रह्मसत्र सम्पन्न भएको थियो। श्वेतद्वीपं गतवती त्वयि द्रष्टुं तदीश्वरं ब्रह्मवादः सुसंवृत्तः श्रुतयो यत्र सेरते तत्र हायमभूत् प्रश्नस्त्वं मां यमनुपृच्छसि। श्वेतद्वीपम गतवती, श्वेतद्वीपमा गएको अवस्थामा, त्वयि तिमी अर्थात् नारद, हे नारदजी, तपाईँ श्वेतद्वीपमा गएको अवस्थामा किन तपाईँ जानुभयो? द्रष्टुम तद ती ईश्वरलाई अर्थात् अनिरुद्ध भगवानलाई दर्शन गर्नका निमित्त, द्रष्टुम भनेको दर्शन गर्नका निमित्त गएको अवस्थामा ब्रह्मवाद सुसंवृत्त, ब्रह्म विषयक गोष्ठी वा चिन्तन सुसम्पन्न भएको थियो। ब्रह्मवाद सुसंवृत्त श्रुतयो यत्र सेरते, जहाँ श्रुतिहरू शयन गर्दछन्, जहाँ श्रुतिहरू शयन गर्छन् अर्थात् आराम गर्दछन्, विश्राम गर्दछन्। तत्र त्यहाँ हायमभूत, तत्र त्यहाँ निसन्देह नै अयम, निसन्देह नै अयम भनेको यो अभूत उठ्यो, यो प्रश्न उठ्यो। तत्र हायमभूत प्रश्न, तत्र निश्चय नै अयम यो प्रश्न अभूत उठ्यो, चर्चा चल्यो, जिज्ञासा उठ्यो। प्रश्न आयम अभूत प्रश्न, अभूत प्रश्न, यो प्रश्न उठ्यो। त्वं माम यम अनुपृच्छसि, जुन प्रश्न तपाईले मलाई यम, जुन प्रश्न त्वं तपाईले मलाई अनुपृच्छसि सोधिरहनु भएको छ। अब भगवानले भन्नुभयो, नारद, प्राचीन कालमा एकपटक जनलोकमा रहेका ब्रह्माका मानस पुत्र ब्रह्मचारी, अर्थात् यो पहिले भइसक्यो, यसको अर्थ रह्यो यस्तो, हे नारद, त्यति बेला तपाईँ श्वेतद्वीपमा जानुभएको थियो। किन जानुभएको थियो भन्दा श्वेतद्वीपमा बस्ने मेरो अनिरुद्ध रूपी मूर्तिको दर्शन गर्नका निमित्त जानुभएको थियो। श्वेतद्वीपम गतवती त्वयि द्रष्टुम तदीश्वरम, नारायणले भन्नुहुन्छ। र त्यहाँ ब्रह्म सम्बन्धी ठुलो चर्चा भएको थियो। ब्रह्मवाद सुसंवृत्त, ब्रह्म सम्बन्धी चर्चा चिन्तन भयो, सुसंवृत्त। श्रुतयो यत्र सेरते, जहाँ श्रुतिहरू मौन रहन्छन् अर्थात् आरामसँग विश्राम गर्छन्, अर्थात् त्यस कुरालाई स्पष्टसँग वर्णन नगरेर तात्पर्य रूपमा लक्षित गर्दै ब्रह्ममै लीन हुन्छन् श्रुतिहरू। त्यस ब्रह्म सत्रमा यही प्रश्न प्रस्तुत गरिएको थियो, जुन अहिले तपाईले मलाई सोधिरहनु भएको छ भनेर बद्रिकाश्रममा बस्ने नारायण भगवानले नारदलाई बताउँदै हुनुहुन्छ। र अब अघि प्रसङ्ग यसरी बढ्दैछ। तुल्य श्रुत तपः शीलास्तुल्य स्वीयारि मध्यमा अपि चक्रुः प्रवचनम् एकं शुश्रूषवो परे। तुल्य श्रुत तपः शीलास्तुल्य स्वीयारि मध्यमा अपि चक्रुः प्रवचनमेकं शुश्रूषवो परे।
तुल्य भनेको समान, श्रुत तप वेदका कुरा सुन्नमा, तप भनेको तपस्या गर्नमा, वेदका कुरा सुन्नमा पनि तपस्या गर्नमा पनि बराबर भएका, शीला भनेको जसको शील वा चरित्र पनि तुल्य समान छ, स्वीय भनेको मित्रहरूका, अरि भनेको शत्रु, मध्यमा उदासीन या निष्पक्ष, अपि यद्यपि चक्रुः बनाए, प्रवचनम वक्तालाई, एकम एक, शुश्रूषवः उत्सुक श्रोतागण, अपरे अन्य, अर्थात् 4 भाइ सनकादिहरूले 3 भाइ श्रोता बनेर 1 भाइलाई वक्ता बनाए, अर्थात् सनक, सनन्दन, सनातन र सनत कुमार यी 4 भाइ शास्त्रीय ज्ञान, तपस्या र शील स्वभावमा समान थिए, केही फरक थिएन। उनका दृष्टिमा मित्र, शत्रु र उदासीन सबै एकै रहन्छन्, कुनै कसैमा भेदभाव छैन। तर पनि उनीहरूले 1 भाइ अर्थात् सनन्दनलाई वक्ता बनाएर अन्य सबै सुन्नका निमित्त इच्छुक बनेर बसे। सनन्दनोवाच, सनन्दनले भन्नुभयो, स्वसृष्टमिदम् आप्य शयानं सहशक्तिभिः तदन्ते बोधयाञ्चक्रुस्तल्लिङ्गैः श्रुतयः परम्। सनन्दनले भन्नुभयो, स्वसृष्टम आफूले सृष्टि गरेको, इदम यो ब्रह्माण्डलाई, आपिय भनेको समेटेर वा ढाकेर, शयानम सुतेको, सहशक्तिभिः आफ्ना शक्तिहरूका साथमा, तत अन्ते त्यस प्रलयकालको अन्तमा, बोधयाम चक्रुः उसलाई जगाए, तत उसका लिङ्गही गुणहरूबाट, श्रुतयः वेदले, परम ब्रह्म अब यथाशयानम, यसको 12 र 13 को अर्थ एकैपल्ट प्रस्तुत गरिँदैछ, प्रसङ्ग मिल्छ। यथाशयानम सम्राजम बन्दिनस्तत्पराक्रमैः प्रत्युषेभ्यतेषु श्लोकैर्बोधयन्त्यनुजीविनः। जसरी शयानम सुतिरहेका सम्राजम राजालाई बन्दिनः उनका दरबारी कविहरूले तत् उनका पराक्रमही वीरतापूर्ण कार्यहरूको वर्णन गरेर प्रत्युषे प्रातःकालमा अभेद्य पुगेर सुश्लोकै कवितात्मक सुश्लोकद्वारा बोधयन्ती जगाउँछन् अनुजीविनः उनका सेवकहरूले। जसरी